सर्वप्रथम फेरि आज हामी चाहिँ मूल विषयमा किताबबाट प्रवेश गर्ने अगाडि आफ्नो मनलाई हेर्ने जुन प्र्याक्टिस मेडिटेसन जुन छ त्यो चाहिँ गर्ने हो 2 देखि 3 मिनटसम्म। त्यो चाहिँ हिजो मैले जुन उदाहरण राखेको थियो, हामीले आकाशमा यसरी हेर्दाखेरि विभिन्न हामीले पदार्थहरू हामीले देख्न सक्छ आकाशमा। त्यस जस्तो गरेर जुन आफ्नो मनले चलचित्र हेर्ने हो भनेदेखि, पिक्चर हो हेर्ने हो भनेदेखि आफ्नो मनलाई हेर भने जस्तै गरेर जुन आफ्नो मनको वास्तविकता के हो भने त्यो चाहिँ अहिले बुझ्न अलि गाह्रो छ। तैपनि जुन अस्तिदेखि लिएर हामी बौद्ध मनोविज्ञानको विषयमा जुन हामीले अध्ययन गरेका थियौँ, पढाइ गरेका छौँ, त्यो अनुसार गरेर अनि पहिला अनि आफ्नो मन भन्ने एउटा भएको स्पष्ट र विद्या भने मात्र स्पष्ट र विद्या भने त्यस्तो एउटा मन भएको थाहा हुनुपर्छ। त्यसपछि चाहिँ अनि जुन हिजो गएको 5 सर्वत्रक भने, त्यसै गरेर 5 विषय अनि विनियत भने, त्यसै गरेर अनि 11औं प्रकारको कुशलको सोचहरू जुन छ हो त्यो चाहिँ आफ्नो मनले हेरेर हो त्यस प्रकारको मनहरू छ भनेर पहिला हामीले बुझ्नुपर्छ। हो त्यो चाहिँ 2 देखि 3 मिनटसम्म लिएर हामी प्र्याक्टिस गरिनेछौँ। अहिले हामीले मनले हेर भन्दाखेरि यसरी भावना गर्ने बेलामा आँखा आधी आँखा हामी यसरी चिमेर त्यसरी गर्छ। हो त्यो गर्ने बेलामा पहिला चाहिँ के हुन्छ, अँध्यारो जस्तो एउटा अनि महसुस बनाऊ त्यस्तो एउटा हुन्छ। तर पनि त्यो आधी आँखा चिमेर अँध्यारो भए तापनि जुन हामीले यदि तारादेवी जस्तो यस्तो विचार गऱ्यो भनेदेखि फेरि त्यो मनले चाहिँ तारादेवी हरियो तारादेवी यसरी मनले अनि समातेको जस्तो गरेर एउटा त्यस्तो आउनेछ, चिन्ने त्यस्तो आउनेछ। त्यही जस्तो गरेर मनलाई हेर्ने जुन आधी आँखा चिमेर मनले हेर्ने प्र्याक्टिस गर्ने बेलामा पहिला अलि अँध्यारो जस्तो हुन्छ। तर पनि निरन्तर गर्दाखेरि मनमा यो प्रकारको त्यस प्रकारको भनेर विभिन्न मन काइन्ड अफ मेन्टल फ्याक्टर त्यस्तो भएको हामीले चिन्न सक्छ। उदाहरणमा चाहिँ हामीले भवनहरू याद गर्ने बेलामा त्यस्तो हुन्छ। हो त्यही जस्तो गरेर हुन्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा इम्पोर्टेन्ट एउटा के भन्न चाहन्छु भन्दाखेरि, हुन त पहिला मैले पोहोर सालमा लास्ट इयर मेडिटेसन गर्ने तरिका भन्दाखेरि चाहिँ भनिसकेको थियो। हुन चाहिँ हाम्रो जुन शरीर जुन छ मेडिटेसन गर्ने बेलामा, ध्यान गर्ने बेलामा चाहिँ शरीर चाहिँ एकदमै रिल्याक्स बस्नुपर्छ। तर पनि शरीर रिल्याक्स गर्न सँगसँगै मन पनि एकदमै त्यो रिल्याक्स गरेर अनि मन कता मनमा कुरा खेल्ने त्यस्तो धेरै गऱ्यो भनेदेखि त्यो चाहिँ हुँदैन। त्यसको कारणले मन चाहिँ एकदमै अनि होसियार हुनुपर्छ। मन एकदमै अनि ध्यान मेडिटेसन गर्न सक्ने एउटा क्षमता मनमा हो त्यस्तो एउटा हुनुपर्छ। त्यो नभएदेखि अनि ध्यान बस्ने बेलामा अनि मन कहाँ अनि कन्सन्ट्रेट कुन पोइन्टमा राखेको छ त्यो पनि हराउँछ। मन आफै पनि अलि आलसी भएर चाहिँ निदाउन पनि सक्छ। अनि मनको जुन शक्ति जुन छ, पावर जुन छ त्यो पनि अनि छाया भएर हो त्यसरी जान्छ। त्यसको कारणले मन चाहिँ एकदमै होसियार भएर भावना गर्न सक्ने एउटा क्षमतावान हो त्यस्तो एउटा बनाउनु पर्छ।
यहाँहरूले एउटा महत्त्वपूर्ण एउटा कुरा भन्न चाहन्छु। अहिले जुन यहाँहरू गुरुद्वारा चाहिँ मनोविज्ञानको विषयमा साइकोलोजीको विषयमा जुन पढाइ गरेर पढाइ भनौँ अध्ययन भनौँ त्यसको विषयमा तपाईँहरू शिक्षा लिँदैछ अहिले। त्यसको क्रममा चाहिँ हामी प्र्याक्टिस गर्ने बेलामा ध्यान गर्ने बेलामा चाहिँ एकदमै शुद्ध एकदमै अनि सम्यक राम्रो त्यस्तो हुने चाहिँ अलिक गाह्रो छ अहिले। तर पनि मनमा एउटा छाप चाहिँ राख्छ त्यसले गर्दाखेरि। अब भविष्यमा चाहिँ हाम्रो यो प्रवचन टिचिङहरू सबै सकेर पछि तपाईँहरू आफ्नै घरमा चाहिँ अनि कहिले कहिले स्पष्ट विद्या भनेर जुन मनले हेरे भने त्यो जस्तै गरेर अनि स्पष्ट विद्या त्यसमा चाहिँ अनि ध्यानमा बस्ने कहिले कहिले चाहिँ त्यो माथि अनि दैनिक रूपमा है त्यो पनि डेली रुटिनभित्र चाहिँ दैनिक रूपमा त्यस्तो अभ्यास गर्ने प्र्याक्टिस गर्ने कहिले कहिले फेरि 5 अनि कुण्डुङ्गा भनेर 5 सर्वत्रक भने त्यसको विषयमा फेरि ध्यान गर्ने। त्यसपछि चाहिँ 5 विनियत भनेर युल्ङ्याङ्गा त्यसको विषयमा अध्ययन गर्ने ध्यान गर्ने। त्यसपछि चाहिँ फेरि अनि 10-11 कुशल भनेर हो त्यसको विषयमा मन राखेर हो त्यसरी गरेर अभ्यास गर्दै प्र्याक्टिस गर्दै गयो भनेदेखि प्र्याक्टिस गर्दै अभ्यास गर्दै मेडिटेसन गर्दै गयो भनेदेखि अनि अन्तिममा चाहिँ पछि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई लगभग आधी घन्टा जस्तो भित्र चाहिँ हो त्यस्तो अनि अभ्यास प्र्याक्टिस गरेको कारणले मनलाई चिन्न सक्ने हो त्यस्तो एउटा तपाईँहरूलाई 51 अनि काइन्ड अफ जुन मेन्टल फ्याक्टर जुन छ हो त्यो सबै तपाईँहरूले चिन्न सक्ने थाहा हुन सक्ने त्यस्तो एउटा ज्ञान भनौँ त्यस्तो पाउँछ। म सानो बेलामा चाहिँ अनि यो जुन 51 प्रकारको मेन्टल फ्याक्टर जुन चैतसिक जुन छ त्योहरू सबैको अनि स्वभाव त्यसको परिभाषा भनौँ डेफिनेसन के हो त्यसमा कति प्रकारको हुन्छ भनेर त्यो सबै एकदमै डिटेल रूपले चाहिँ अनि पढाइ गरेर मनमा राखेर मनमा अनि कण्ठस्थ गरेर अनि हो त्यसरी हामी गर्छौँ। किन भन्दाखेरि हामी चाहिँ त्यहाँ पढ्ने बेलामा अनि डिबेट गर्न जानुपर्छ, तर्क क्लासमा चाहिँ जानुपर्छ। त्यो तर्क क्लासमा जाँदाखेरि डिबेट क्लासमा जाँदाखेरि अनि 51 प्रकारको चैतसिक के हो त्यसको डेफिनेसन के हो भनेर भन्दाखेरि आफू स्वयंले ठकठक राख्न सक्नुपर्छ। फेरि एकछिन रोक्नु म अनि पुस्तक लिन जान्छु भने त्यस्तो छैन। त्यसको कारणले गर्दाखेरि डिबेट क्लासमा जाँदाखेरि किताब लिएर जान सक्दैन, सबै मनमा लिएर जानुपर्छ। अब त्यसको कारणले गर्दाखेरि त्यो हो। अनि जुन अहिले मैले यहाँहरूलाई मधुसूदनको विषयमा साइकोलोजीको विषयमा जुन व्याख्या गर्ने बेलामा शिक्षा जुन दिने बेलामा यहाँहरूले एकदमै जुन फाइदा बेनिफिट जुन हुनेछ त्योहरू मैले यतिकै त्यो पेजा पढेर व्याख्या गरेँ त्यस्तो होइन। म स्वयंले चाहिँ अनि यसको विषयमा एकदमै राम्रोसँग पढेर त्यसमाथि जुन सिकाउने गुरु जुन छ उहाँद्वारा आगम व्याख्याहरू सबै पाएर अनि म आफैले पनि त्यसको विषयमा एकदमै डिटेल रूपले तर्कहरू त्यस्तो गरेर आफू स्वयंले पनि मेडिटेसन प्र्याक्टिस त्यस्तो गरेको कारणले द्वारा चाहिँ अनि यहाँहरूलाई व्याख्या गर्ने बेलामा फाइदा हुने भने चाहिँ त्यसरी हो। पेज नम्बर 34 मा अलि मुनितिर 6 मूल क्लेश भनेर लेखेको छ। त्यसमा चौथो भाग भनेर चौथो भाग भन्दाखेरि जुन अघि 51 प्रकारको चैतसिक मेन्टल फ्याक्टर जुन छ त्यो चाहिँ क्याटेगोरीहरूमा यसरी गरेर डिभाइडेड गरेको छ। त्यसमध्ये चौथो चाहिँ भनेको यहाँ चौथो क्याटेगोरी भनौँ त्यस चौथो भाग 6 मूल क्लेश बारे भनेर 6 प्रकारको मूल क्लेश भनेर जुन मूल भन्दाखेरि मुख्य मेन भनौँ हो त्यो मुख्य क्लेशको बारेमा भनेर 6 मूल क्लेश बारे बुद्धि सङ्ग्रह दर्पणमा भनेर त्यो चाहिँ किताबको नाम हो। त्यसमा पहिला राग यानि एट्याचमेन्ट, क्रोध, एङ्गर,
मान एरोगेन्स, अविद्य इग्नोरेन्स, विचिकित्स अनि त्यो चाहिँ विचिकित्स भन्दाखेरि हुन चाहिँ शङ्का डाउट त्यो चाहिँ हो डिफाइल्ड डाउट भने त्यो चाहिँ यहाँ डाउट त्यो डाउट चाहिँ सामान्य डाउट चाहिँ होइन यहाँ चाहिँ क्लेशमय डाउट भन्छ क्लेशयुक्तको अनि डाउट क्लेशयुक्त अनि शङ्का भने त्यसले बुझ्नुपर्छ त्यसपछि दृष्टि भने त्यो पनि डिफाइल्ड भ्यू भनेर त्यो पनि सामान्य अनि भ्यूहरू होइन सामान्य दृष्टि होइन त्यो चाहिँ क्लेश भएको भनौँ क्लेशयुक्त अनि दृष्टि भनेर यसरी बुझ्नुपर्छ दृष्टि गरी छ मूल क्लेश हो भनेर यो जुन मूल क्लेश भनेर क्लेश मध्ये मूल चाहिँ यो हो भनेको किनकि भनेर यो क्लेश किन मूल हो त भन्दाखेरि किनकि क्लेशित पार्ने मुख्य हो भनेर अनि यो चाहिँ मुख्य अनि क्लेशित गर्ने भएको कारणले त्यो छ जुन छ त्यसलाई मूल भनेर मुख्य भनेर यसरी भनेको हो अघिको सम्म चाहिँ मात्र शब्द व्याख्या अहिले चाहिँ अब अर्थ व्याख्यामा जाँदाखेरि मिनिङमा जाँदाखेरि हिजो राखेको जुन उदाहरण साफा पानी जुन छ त्यो साफा पानी चाहिँ आफ्नो अनि एउटा अब राम्रो नराम्रो दुवै नभएको एउटा स्पष्ट मन भनौँ त्यसलाई राख्ने र त्यो माथि चाहिँ अनि जुन प्रसादहरू जस्तै कि मनिरिल्बु प्रसाद त्यस्तो हाल्यो भनेदेखि अनि त्यो मन चाहिँ के हुन्छ भन्दाखेरि एकदमै मन कुशलको मन भनेर भनिन्छ अब त्यसको अगाडि त्यो नहाल्दाखेरि त्यसको अगाडि मनको वरिपरिमा भनौँ त्यसमा चाहिँ अनि 5 सर्वत्रक र 5 विनयत भने त्यो चाहिँ आउँदाखेरि त्यो के हो त अव्यकृत भनेर त्यो कुशलको सोच पनि होइन अकुशलको सोच पनि होइन दुवै होइन त्यो चाहिँ दुवै नभएको सोच एउटा अविकृत भनेर भनिन्छ अब त्यसमा चाहिँ जस्तै पानीमा अनि प्रसाद हाल्यो भने त्यो पानी चाहिँ अमृतमा परिणत भयो जस्तै गरेर अनि हाम्रो मनको वरिपरिमा चाहिँ भनौँ मनसँगै अब अनि 11औं प्रकारको जुन कुशलको सोच हिजो गएको जुन कुशलको सोच आयो भनेदेखि अनि यो मन चाहिँ के भयो त कुशलको मन भनेर चैत्य भनेर यसरी भयो अब यदि मनको वरिपरिमा कुशल 11औं प्रकारको कुशल नआएर त्यसमा जुन अहिले अब आज जुन व्याख्या गर्ने छ जुन 6 प्रकारको मूल क्लेश हो त्यो मूल क्लेशहरू आयो भनेदेखि अनि यो मन चाहिँ के भयो त नराम्रो मन भयो त्यसमाथि पनि त्यो चाहिँ अकुशलको मन भयो अनि पापी मन भयो क्लेशयुक्तको मन भयो क्लेशयुक्तको मन भयो र अनि त्यो चाहिँ पापी मन पनि भयो जस्तै कि अब 6 क्लेशमध्ये राग भनौँ क्रोध भनेर जुन एङ्गर हो त्यस्तो आउने बेलामा चाहिँ त्यसले के गर्छ भन्दाखेरि आफ्नो मन चाहिँ अशान्त हुनको लागि कारण बन्छ त्यो चाहिँ त्यसको कारणले यो क्रोध भने नराम्रो जुन क्लेश जुन छ त्यो आउने बेलामा हाम्रो मन के हुन्छ भन्दाखेरि क्लेशयुक्त हुने मन चाहिँ पापी हुने त्यसद्वारा चाहिँ हाम्रो मन कहिले शान्तमा बस्न नसक्ने अशान्त बनाउँछ हो त्यसको कारणले अनि यो मन चाहिँ एकदमै नराम्रो हो त्यस्तोमा चाहिँ परिणत हुन्छ अब यहाँ पहिला 6 मूल क्लेश मध्ये एक रागको अर्थ भनेर राग जुन त्यो छ एट्याचमेन्ट भन्छ त्यो चाहिँ सामान्य हामी इच्छा र अनि राग त्यो दुईमा चाहिँ फरक राख्नुपर्छ इच्छा र राग इच्छा भन्दाखेरि त्यसमा चाहिँ हामी जस्तै म भविष्यमा बुद्धता प्राप्त गर्ने इच्छा छ मन छ भन्छ त्यसै गरेर म अरूलाई फाइदा पुर्याउने मन छ भनेर भनिन्छ त्यो चाहिँ मात्र इच्छा हो त्यो राग होइन एट्याचमेन्ट होइन अब यहाँ एट्याचमेन्ट भन्दाखेरि राग भन्दाखेरि के हो त भने 5 अनि काम गुण भनिन्छ जस्तै कि रूप अनि स्मेल त्यस्तो हुन्छ सुग्धा ठिरो भनेर साउन्ड हो त्यस्तोलाई अनि एट्र्याक्टिभ भनौँ त्यस्तो भएर त्यो चाहिँ मलाई अनि चाहियो भने जुन एउटा
एट्याच हुन्छ, एट्याचमेन्ट हुन्छ, हो त्यसले चाहिँ अनि द्वेषाक भनेर, राग भनेर यसरी हामीले बुझ्नुपर्छ। अब त्यसको अर्थ, त्यसको डेफिनेसनमा असाधारणतः शास्त्र धर्मको भनेर, शास्त्र भन्दाखेरि साक्ष्य भनेर भनिन्छ। अब शास्त्र भने चाहिँ त्यसको व्याख्या, त्यसको अर्थ भने बेलामा जस्तै कि जुन एउटा वस्तुलाई हामीले त्यो वस्तु अनि प्रयोग भनौँ, त्यो वस्तुद्वारा चाहिँ हाम्रो मनमा क्लेश उत्पन्न हुन्छ भनेदेखि त्यो वस्तु चाहिँ के हो त अनि साक्ष्य भनेर, शास्त्र भनेर भनिन्छ। र त्यस्तो अनि क्लेश उत्पन्न हुन दिने जुन अब्जेक्ट, जुन एउटा वस्तु, जुन एउटा चिज हुन्छ त्यसलाई अनि शास्त्र धर्म भनेर अनि यसरी हामीले बुझ्नुपर्छ त्यसमा। त्यसको कारणले यहाँ शास्त्र धर्म भन्दाखेरि जुन धर्मद्वारा हाम्रो मनमा क्लेश अनि एक्जिस्ट हुन्छ भनेदेखि, उत्पन्न हुन्छ भनेदेखि हो त्यो धर्म चाहिँ के हो त शास्त्र धर्म भनेर भनिन्छ। त्यसको कारणले यहाँ असाधारणतः शास्त्र धर्मको आलम्बन, त्यसलाई टार्गेट भनौँ, त्यसलाई मन अनि राखेर आलम्बन गरी आकर्षित भनेर, एट्र्याक्टिभ अनि त्यस्तो राम्रो चिजहरू देख्दाखेरि मनमा के हुन्छ त त्यसप्रति एउटा एट्याचमेन्ट जागरुक हुन्छ, एट्याचमेन्ट पैदा हुन्छ, उत्पन्न हुन्छ। त्यसै गरेर त्यो एट्याचमेन्ट आएर चाहिँ अनि मलाई यो चाहन्छ भनेर त्यसप्रति अनि स्ट्रगल गर्ने, जुन कोसिस गर्ने त्यस्तो हुन्छ नि त। हो त्यस्तो चाहना अधिक भनौँ, चाहना धेरै राख्ने अनि प्रक्रियात्मक अनि चैतन्य राग भनेर भनिन्छ भनेर यसरी बुझ्नुपर्छ। जस्तै कि अब अनाश्राप भन्दाखेरि जुन शास्त्र भनेको अहिले भन्यो, अब भगवान बुद्ध जस्तो, तारा देवी जस्तो उहाँहरूलाई हामीले हेरेर चाहिँ राग उत्पन्न हुँदैन। त्यसको कारणले उहाँहरू चाहिँ के हो त शास्त्र धर्म होइन, अनाश्रप भन्छ। उहाँहरूले हेरेर अनि राग, रिस त्यस्तो उत्पन्न हुने छैन। त्यसको कारणले त्यो चाहिँ अनाश्रप भयो। जो वस्तुलाई हामीले हेरेर मनमा अनि राग उत्पन्न हुन्छ त्यो वस्तुलाई शास्त्र अनि धर्म भनेर यसरी बुझ्नुपर्छ। त्यसपछि प्रकार, रागलाई कति प्रकारको छ, राग कति प्रकारको छ भनेदेखि काम धातुको राग भनेर एउटा, डिजायर रेन्ज भनौँ। दोस्रोमा रूप धातुको राग भनेर फर्म रेन्ज, अरूप धातुको राग भनेर फर्मलेस अनि रेन्ज भनेर तीन रागहरू छन् रे। अनि प्रक्रिया, त्यसको कार्य, त्यसको काम चाहिँ के हो त भने तत्कालीन टेम्पोरेरी र तथा दीर्घकालीन लङ टर्मसम्म दुवै अवस्थामा दुःख उत्पन्न गराउने र आफूले चाहेको विषयप्रति गमले टाँसे जस्तै आकर्षित यानि एट्र्याक्सन बनाउने कार्य गर्दछ भनेर यहाँसम्म चाहिँ यहाँ चिन्ह लगाउनु। यसको उदाहरणमा, एक्जाम्पलमा यहाँ चाहिँ गामले टाँसेको जस्तै भनेर लेखिएको छ। पहिला हामी चाहिँ के गर्छ भन्दाखेरि एकअर्काले चिठी पठाउने बेलामा चाहिँ एन्भलप जुनको बाहिर हामीले त्यो स्ट्याम्प भनौँ, टिकट भनौँ एउटा यसरी राख्छ नि त, त्यतिखेर गामले चाहिँ टाँस्छ। त्यो गामले चाहिँ एकचोटि टाँसिसकेपछि यो चाहिँ एकदमै निकाल्न गाह्रो हुने त्यस्तो हुन्छ। त्यही जस्तो गरेर हामीले जुन आफ्नो फ्यामिलीप्रति, आफ्नो परिवारप्रति एउटा गामले टाँसेको जस्तो एउटा एट्याचमेन्ट छ, राग त्यस्तो हुन्छ। त्यो भएको कारणले अनि परिवार आफ्नो फ्यामिलीमा जुन राग जुन छ त्यो चाहिँ हटाउन एकदमै गाह्रो छ। त्यसै गरेर दोस्रो उदाहरणमा चाहिँ अनि कपडामा तेल छर्यो भनेदेखि त्यो तेल चाहिँ कपडाबाट निकाल्ने एकदमै गाह्रो छ। प्लास्टिकहरूमा तेल त्यसरी छर्यो भनेदेखि त्यो निकाल्न त्यति गाह्रो छैन, तर कपडामा तेल छर्यो भनेदेखि यो चाहिँ निकाल्न एकदमै गाह्रो छ। अब रागको अनि दोष भनौँ, त्यो चाहिँ के हो त भने यहाँ रागको दोषबारे बोधिचार्य अवतारमा भनेर ग्रन्थको टेक्स्टको नाम हो।
सत्वप्राणीप्रति राग उत्पन्न भए सम्यक्त्वलाई छोप्दछ, निराश्चित्त समेत भयभीत गर्दछ, अन्तमा शोक पीडामा पर्दछ। त्यसलाई केवल चेतनाले यस जीवनको व्यर्थै व्यतीत हुन्छ र यो लोक र परलोकमा पनि रागले विरक्तता उत्पन्न गराउँछ। यहाँ मार्ने, बाँध्ने, काट्ने र परलोकमा भने नरक आदि सिद्ध गराउँछ आदि इत्यादि भन्नुभएको छ भनेर। अब यसको विषयमा जुन बोधिचार्य अवतारभित्र आउँछ त्यो चाहिँ मैले बोधिचार्य अवतार अनि अहिले व्याख्या त्यो गरिरहेको छ, त्यसको कारणले यहाँहरूले त्यसबाट चाहिँ बुझ्न सक्नुहुनेछ। दोस्रो प्रतिघातको अर्थ भनेर एङ्गरको अनि अर्थ भनौँ त्यो हो। अब यो र चाहिँ पछि जुन क्रोध भने एउटा आउँछ त्यो दुईको अन्तर चाहिँ हामीले थाहा हुनुपर्छ। अब यहाँ प्रतिघातको अर्थ भनेर असाधारणतः प्रतिघातको आलम्बन विषयप्रति सहनशीलता भङ्ग भई भनेर प्यासन नगरेर, प्यासन गर्न नसकेर भनौँ, सहनशीलता भङ्ग भई हानिकारक भनेर अरूलाई अनि दुःख दिने काम भनौँ त्यस्तो अनि सोच जन्माउने प्रक्रियात्मक अनि चैतलाई प्रतिघात भनिन्छ अरे। प्रतिघातको कति प्रकारको हुन्छ भन्दाखेरि यहाँ दुश्मनद्वारा सधैँ 9 वस्तुमा आलम्बन गरिने 9 प्रतिघात एङ्गरहरू हुन्छन् रे। 9 प्रकारको अनि प्रतिघात अथवा एङ्गर हुन्छ। त्यसमा पहिलो 3 चाहिँ ती वस्तुहरू जस्तै विगतमा शत्रु आदि इत्यादिले मलाई हानि पुर्याएका थिए, अहिले हानि गरिरहेका छन्, भविष्यमा पनि हानि पुर्याइरहनेछ भन्ने जस्ता 3 सन्देह भनेर आफ्नो दुश्मनले चाहिँ शत्रुले मलाई भविष्यमा पनि यसरी मलाई दुःख दियो, अहिले पनि दुःख दिइरहेको छ, भविष्यमा पनि दुःख गर्छ कि भनेर सङ्घद्वारा चाहिँ शत्रु आफ्नो दुश्मन प्रति चाहिँ अनि एङ्गर हुने, क्रोध भनौँ, प्रतिघात, त्यस्तो सोच उत्पन्न भनेर 3 भयो। त्यसरी नै आफ्नो मित्रलाई 3 कालका 3 भनेर फेरि आफूले भने त्यो नभएर आफ्नो परिवारलाई, आफन्तहरूले पनि त्यो शत्रुले चाहिँ भविष्यमा यस्तो अनि हानि पुर्यायो, दुःख गर्यो, दुःख दियो, अहिले पनि दुःख दिइरहेछ, भविष्यमा पनि दुःख दिन्छ कि भनेर त्यस्तो सङ्घद्वारा चाहिँ फेरि शत्रुलाई 3 अनि प्रकारको अनि प्रतिघात भनेर एङ्गर त्यस्तो सोच उत्पन्न हुने। मेरो दुश्मनलाई विगतमा लाभ पुर्याए, भविष्यमा लाभ गर्नेछ, 3 सन्देह गरी जम्मा 9 विषयवस्तु आधारमा उत्पन्न 9 प्रतिघातहरू हुन्छन् भनेर फेरि शत्रुले मलाई यसरी दुःख दियो भनेर एउटा, अनि त्यो मात्र नभएर त्यो शत्रुलाई अनि फाइदा पुर्याउँदा भविष्यमा पनि मेरो शत्रुलाई उसले यस्तो फाइदा गर्यो, अहिले पनि फाइदा गरिरहेको छ, भविष्यमा पनि फाइदा गर्छ कि भनेर फेरि त्यो प्रति चाहिँ अनि प्रतिघात एङ्गर त्यस्तो सोच हुने गरेर अनि 3 गरेर 9 प्रकार अनि प्रतिघातहरू छन् भनेर यहाँ चिन्ह लगाउनु। प्रतिघातको अनि प्रक्रिया काम चाहिँ के हो त भन्दाखेरि मन सन्तति अशान्त गराउन भनेर, त्यसले चाहिँ आफ्नो मन एकदमै अशान्त पर्छ। त्यो मात्र नभएर साथै मनलाई प्रदूषित पनि भनेर मन एकदमै रुड बनाउँछ। जस्तो कि काँटा भएको फुल हुन्छ नि त, हो त्यो जस्तो गरेर मन एकदमै प्रदूषित भनेर मन नराम्रो, मन रुड बनाउँछ पर्दछ। प्रतिघातको दोषबारे माध्यमिक अवतार भने टेक्स्टको नाम हो। माध्यमिक अवतारमा नसहनु भन्दा अर्को पाप हुँदैन, अप्रिय रूप बनाउने, असमयक तर्फ लैजाने, नैतिक अनैतिक जाने विवेक लुटेर भनेर यसरी भन्नुभएछ। त्यसै गरी बोधिचार्य अवतारको 6औं परिच्छेद 6औं च्याप्टरमा चाहिँ हजारौं कल्प लगाएर सञ्चय गरेको दान पुण्य तथा तथागत
पूजा आदिका सत्कर्महरू ती सम्पूर्ण सत्कर्महरू पनि एकै क्षणको रिसले नष्ट पर्दछ र रिस गर्नु जस्तो पाप अरू हुँदैन, सहनु जस्तो तपस्या अरू हुँदैन आदि इत्यादि उल्लेख भएको छ। यसको अर्थ भन्दाखेरि त्यसमा दुई, एउटा चाहिँ हामीले राम्ररीसँग अनि हेऱ्यो भनेदेखि, राम्ररी हामीले परीक्षण गर्यो भनेदेखि प्रतिघात भने त्यो चाहिँ एउटा चैत्य हो, एउटा चैतसिक हो, मेन्टल फ्याक्टर हो। त्यो चाहिँ एउटा रूप होइन, फर्म होइन। तर पनि एउटा मान्छेको मनमा चाहिँ त्यस्तो क्रोध भनौँ, प्रतिघात भनौँ, त्यस्तो एङ्गर भन्ने सोच एउटा आयो भनेदेखि सामान्य त्यो व्यक्ति चाहिँ, जस्तै हामी एकअर्काको बिचमा क्रोध नभएर, प्रतिघात एङ्गर नहुँदाखेरि एकअर्काको बिचमा माया दयाको सोचद्वारा माया गर्ने, राम्ररी हेरचाह गर्ने, शब्द प्रयोग गर्ने बेलामा पनि राम्रो राम्रो शब्दहरू प्रयोग गर्ने गरेर एकदमै अनुहार पनि हाँसिलो मुहार त्यस्तो भए तापनि यदि त्यो मान्छेको मनमा चाहिँ एकचोटि क्रोध भनौँ, प्रतिघात एङ्गर एउटा आयो भनेदेखि अहिले एकदमै हाँसिलो मुहार छ भन्दा भन्दै त्यो मान्छेको रूप भनौँ, अनुहारको त्यो सेप भनौँ, त्यो चाहिँ एकदमै अनि बुध चढेको जस्तै गरेर अनि अनुहार पनि कालो हुने, डराउन हो त्यस्तोमा परिणत हुन्छ। त्यसले गर्दाखेरि त्यसको कारणले एउटा चाहिँ त्यसद्वारा चाहिँ अनि राम्रो यो नराम्रो यो भनेर छुटाउने अनि इन्टेलिजेन्ट हुँदैन, छुटाउने अनि बुद्धि हुँदैन। त्यो नभएको कारणले हातमा जे चक्कु आयो जे आयो अनि हानिदिने त्यस्तो गर्छ। त्यो चाहिँ के हो त, एउटा एङ्गर अनि प्रतिघातको दोष एउटा चाहिँ यो एउटा दोष चाहिँ के हो त भन्दाखेरि जस्तै हामी ब्याङ्कमा पैसा हालेर पैसा जुटाएर राख्छन् हामीले, त्यही जस्तो गरेर मनको ब्याङ्कमा चाहिँ अनादिकाल भनौँ, पहिलेदेखि अब कल्पौँदेखि हामीले कमाएको जुन मनको ब्याङ्कमा पैसा हाले जस्तै गरेर कुशलको कर्महरू, पुण्य कर्महरू जुन हामीले राखेको जुन छ त्यो चाहिँ एकचोटि अनि आगो, जस्तै कि डलर धेरै भएकोमा आगो लगायो भने त्यो एकैछिनमा अनि ध्वस्त हुन्छ नि त त्यो आगले गर्दाखेरि। त्यही जसो गरेर पहिल्यै कल्पौँदेखि हामीले कमाएको मनको ब्याङ्कमा राखेको पुण्यहरू एक क्षणमा त्यस्तो अनि रिस भनौँ, एङ्गर हो त्यस्तो उत्पन्न भयो भने त्यो सबै नाश परिदिन्छ अरे। त्यसको कारणले एङ्गर भने, प्रतिघात भने त्यो चाहिँ एकदमै दोष ठुलो रहेछ भनेर यहाँ रिस गर्नु जस्तै पाप अरू हुँदैन, होइन के अरे, हजारौँ कल्प लगाएर सञ्चय गरेको दान पुण्य तथा तथागत पूजा आदिका सत्कर्महरू ती सम्पूर्ण सत्कर्महरू पनि एकै क्षणको रिसले नष्ट पर्दछ भनेर यसरी अनि प्रतिघात एङ्गरको दोष हो त्यस्तो भन्नुभएछ। त्यसपछि तेस्रोमा चाहिँ अहङ्कारको अर्थ भनेर अहङ्कार भन्छ, मान भन्छ, एरोग्यान्स पनि भनौँ। त्यसको अर्थमा असाधारणतः आफ्नो धन सम्पत्ति इत्यादि सम्पन्नताको आलम्बन गर्न भनेर आफ्नो धन सम्पत्ति, त्यसै गरेर नाम पद हो त्यसले गर्दाखेरि भन्नु है, त्यसै गरी शिक्षा धेरै भएको हो त्यस्तोमा हेरेर चाहिँ अनि मनमा के हुन्छ भन्दाखेरि अहमता भनेर अनि प्राइड भनौँ, मन एकदमै फुलेको जस्तो, जस्तै कि बलुनभित्र चाहिँ हामी अक्सिजन हाल्यो भने बेलुन यसरी फुलेर जान्छ नि त, त्यही जस्तो गरेर मन फुलेको जस्तै त्यस्तो एउटा अनि बुद्धि भनौँ, सोच भनौँ, अहम त वृद्धि हुने प्रक्रियात्मक अनि चैतन्यलाई अहङ्कार भनिन्छ। अहङ्कारको प्रकार टाइप्स चाहिँ काम धातु, रूप धातु र अरूप धातुको अहङ्कार गरी 3 प्रकार छन् रे। अब त्यसको प्रक्रिया, त्यसको काम चाहिँ के हो त भने उच्च विद्या आर्जनको बाधक र भनेर जुन आफूभन्दा अनि धेरै शिक्षा ज्ञान भएको अनि त्यहाँबाट चाहिँ अनि उहाँको शिक्षा ज्ञानहरू पाउनको लागि चाहिँ यो एरोगेन्स भनौँ, अहङ्कार मान भने त्यसले चाहिँ के हुन्छ त बाधा पुर्याउँछ। आफूभन्दा धेरै ठुलो शिक्षा भएकोबाट पनि
त्यो अहङ्कारले गर्दाखेरि त्यो शिक्षा लिँदैन, त्यो नलिएको कारणले आफूलाई ज्ञान प्राप्त हुँदैन। त्यसको कारणले यहाँ उच्च विद्या आर्जनको बाधक अब्स्टिकल भनौँ र अन्यप्रति आदर सत्कार भनेर अरूलाई रेस्पेक्ट गर्ने हो त्यस्तो पनि गर्दैन। आदर सत्कार नगर्नुको साथै प्रतिकूल अवस्थाहरू निम्त्याउँछ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। त्यसपछि चौथोमा चाहिँ अविद्याको अर्थ भनेर इग्नोरेन्सको अर्थ भनेर आउँछ। अब यहाँ चाहिँ अविद्या भने अब सिद्धान्तद्वारा हेर्ने हो भनेदेखि यो अहिले 6 मूल क्लेश मध्ये अनि चौथो जुन अविद्या भने त्यो र अनि छैटौँ चाहिँ एकदमै अनि नराम्रो भनौँ हो त्यो चाहिँ हो। अब त्यसमा पहिला अविद्याको अर्थमा चाहिँ असाधारणतः स्वविषयप्रति अज्ञानताको रूप धारण गरी प्रवेश गर्ने प्रक्रियात्मक अनि चैत्य भनेर त्यसको अर्थ। र त्यसमा कति प्रकारको छ भन्दाखेरि अहिले यहाँ जुन अज्ञानता भन्दाखेरि यो प्रकारद्वारा चाहिँ थाहा हुन्छ। यो चौथो मूल क्लेश अविद्या भनेको चाहिँ विशेष गरी सिर्फ अज्ञानता मात्र हो रे, सिर्फ अज्ञानता मात्र। त्यसमा चाहिँ जस्तै कि अब उदाहरण राख्यो भनेदेखि अन्धकार छाएको जस्तै। त्यसै गरी हामी आँखा यसरी बन्द गर्दाखेरि केही हामीले देख्दैनन् त कि त्यही जस्तो गरेर मात्र त्यो विषय के हो भनेर नजानेको त्यो मात्र हो भनेर यसरी बुझ्नुपर्छ। आँखा बन्द गर्दा रूप रङ आदि कुनै वस्तु नदिखे जस्तो हो भनेर त्यसको प्रकार। अब त्यसमा त्यसको कार्य चाहिँ त्यसको कार्य चाहिँ अनि दुःख र अनि संसारमा जन्म लिने काम गर्छ अरे। जस्तै कि हामी सानो बच्चाहरू पहिला खेल्ने त्यस्तो पनि नजाने, त्यसको विषयमा अज्ञानता भएको हुन्छ। त्यसै गरेर खाना खाने तरिका नजानेको हुन्छ। त्यसै गरेर प्राइमेरी स्कुलदेखि लिएर उच्च तहसम्मको अनि शिक्षाहरू नजानेको त्यस्तो पनि हुन्छ। त्यसै गरेर अब सबै फिनोमेना सबै वस्तुहरू चाहिँ के भित्र समेटेको हुन्छ भन्दाखेरि कुञ्जुब डेम्बा भनेर जुन समृद्धि सत्यको वस्तु भनौँ, कन्भेन्सनल ट्रुथ त्यो भनौँ। त्यसै गरेर परमार्थ अनि धन्दमदेमेनिछु परमार्थको विषयमा अनि ज्ञात नहुने हो त्यस्तो। त्यसको कारणले अब त्यसको विपरीत भनौँ, त्यसको अपोजिट भनौँ, त्यसलाई हटाउनको लागि चाहिँ त्यसलाई त्यो जुन अज्ञानता जुन छ, इग्नोरेन्स जुन छ, त्यो हटाउनको लागि चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि प्रज्ञा भने त्यो चाहिँ हामीले अपनाउनु पर्छ। त्यो यहाँहरूलाई म प्रत्यक्ष रूपले भन्न चाहन्छु। र त्यसै गरी प्रत्यक्ष प्रसारणद्वारा जुन सहभागी हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा पनि म यो अनुरोध गर्न चाहन्छु कि यो जुन अहिले चौथौँ अविद्या भने इग्नोरेन्स भने त्यसले चाहिँ हामीले धेरै अनि दुःख दिन्छ। त्यो अज्ञानताको कारणले गर्दाखेरि जस्तै हामीले जीवन पनि कसरी बिताउँ भने त्यसको विषयमा पनि थाहा हुँदैन। त्यसै गरेर धर्म सम्बन्धी त्यस्तो पनि हामीले थाहा नभएको कारणले गर्दाखेरि धेरै त्यो अविद्याले गर्दाखेरि अज्ञानताले गर्दाखेरि धेरै दुःखहरू हामीले भोग्नुपर्ने त्यस्तो अवस्था हुन्छ। त्यसको कारणले त्यो अविद्या त्यो इग्नोरेन्सलाई हटाउनको लागि, त्याग्नको लागि, नाश गर्नको लागि चाहिँ अनि प्रज्ञा हाम्रो मनमा चाहिँ अनि उत्पन्न गराउनुपर्छ प्रज्ञा। त्यसको कारण यो प्रज्ञा उत्पन्न गराउनको लागि चाहिँ अनि हामीले थ्योसम गम्सुम भनेर श्रुतिमय प्रज्ञा भन्छ, भावनामय प्रज्ञा भनेर भनिन्छ, त्यस्तो अनि चिन्तमय अनि प्रज्ञा भनेर त्यो 3 प्रकारको प्रज्ञा चाहिँ हाम्रो मनमा उत्पन्न गराउनु पर्छ। त्यो उत्पन्न गर्यो भनेदेखि अनि जुन अविद्याद्वारा हामीले भोग्नुपर्ने दुःखहरू हुन्छन् त्योहरू हामीले रोक्न सक्छ। त्यसको कारणले यो अविद्या इग्नोरेन्स हटाउनको लागि प्रज्ञालाई हामीले विशेष रूपले चाहिँ ध्यान दिनुपर्ने भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसपछि 5औँमा चाहिँ क्लेशयुक्त सन्देहको अर्थ भनेर अघि जुन माथि
अनि विचिकित्सा भनेर लेखिएको छ जुन डाउट डिफाइल्ड डाउट भनेर। अब यो चाहिँ सामान्य डाउट होइन, सामान्य सन्देह अथवा सामान्य शङ्का त्यो होइन। यहाँ चाहिँ क्लेशयुक्त, क्लेश भएको अनि शङ्का भनेर, डाउट भनेर यसरी बुझ्नुपर्छ। अब त्यसको अर्थमा असाधारणतः कर्मफल आदि भनेर विषयमा चाहिँ कर्मफल, त्यसै गरेर दुई सत्य, उपाय र मार्ग हो, तिनीहरू कुनै एक विषयको आलम्बन गरी दुई अन्तको शङ्का पूर्ण भनेर त्यो कर्म हेतुफल, ल अफ कसालिटी भनौँ, त्यसै गरेर दुई सत्य, उपाय र मार्ग, पुनर्जन्म र पूर्वजन्म हो, तिनीहरू छ कि छैन भनेर दुई अन्त शङ्का, सन्देह भनौँ, डाउट है, छ कि छैन भनेर अब छैन तर्फमा धेरै गएर शङ्कापूर्ण, अनार्थ भनेर अनर्थ भनेको, अनि अर्थ सिद्ध हुन नसक्ने है, त्यसको केही अर्थ नभएको भनौँ। अब 95% जस्तो भनौँ छैन भने त्यसमा जाने अनर्थ, वास्तविकमा रियलमा भए तापनि त्यो जुन छैन भने एउटा सोच शङ्का भनौँ हो, त्यसले बुझ्नुपर्छ। अनर्थ प्रक्रियात्मक चैतलय अनि क्लेशयुक्त सन्देह भनेर, डिफाइल्ड डाउट भनेर यसरी भनिन्छ। जस्तै मार्गप्रति आशंका गर्नु भनेको सो मार्गको बाधक बन्ने जस्तै भनेर, आफू स्वयं कतै ठाउँमा जानुपर्छ भने त्यो बाटोमा जाँदाखेरि यो बाटो हो कि होइन भने शङ्काद्वारा ओ यो होइन होला भनेर त्यस्तो सोच आयो भनेदेखि आफ्नो जाने ठाउँमा चाहिँ पुग्न सक्दैन, त्यसले बाधा गर्छ। त्यो चाहिँ उदाहरणमा राखेको हो। भन्ने जस्तै कर्मफलप्रति शङ्का यानि डाउट पनि के हो त, अकुशल त्याग र कुशल सञ्चय गर्नुको बाधक बन्छ भनेर। कर्म हेतुफल भनेर, कज एन्ड इफेक्ट भने चाहिँ छैन होला भनेर त्यस्तो शङ्काद्वारा चाहिँ अनि के गर्छ, अकुशलको कर्म गर्छ, कुशलको कर्म गर्नलाई त्यसले अब्स्टिकल, त्यसले बाधा पुर्याउँछ भनेको, बाधक अनि भन्छ। अब त्यसको कति प्रकार छ भन्दाखेरि सामान्यतः सन्देहको माथि उल्लेख भए जस्तै 3 प्रकार छन्, तर त्यस क्लेशयुक्त सन्देह नै मात्र हो भनेर, यो चाहिँ क्लेशयुक्त सन्देह भने यसलाई बुझ्नुपर्छ भनेको। अब प्रक्रियामा छेलेमा चाहिँ अपनाउने, त्याग्ने र वास्तविकता पत्ता लगाउनमा बाधा गर्छ। सन्देहले गर्दाखेरि, यो शङ्काले गर्दाखेरि के हुन्छ त भन्दाखेरि पछि जुन मिथ्या सोच, मिथ्या दृष्टि अनि उत्पन्न हुने एउटा मूल कारण चाहिँ यो भन्छ, यसले चाहिँ मूल कारक एउटा भन्छ।